एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले अब सिजन अनुसारको फल लिची है, लिची खाँदा कस्तो मिठो हुन्छ अनि मैले त्यही लिचीको चाहिँ सलादको रेसिपी लिएर आएको छु। अब कसरी बनाइन्छ सुरु गरौँ है। यो लिचीको सलाद पनि खाँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ लिची यसरी छोडाएर राखिसकेको छु। मैले तपाईँहरूलाई देखाउनु पनि राखेको थिएँ। यत्रो लिची गरेर मेरो चाहिँ 20वटा लिची थियो है, त्यसलाई छोडाएर मैले यसरी काटेर राखिसकेको छु। अब यो पनि म 2टा छोडाएर राख्छु। यो हातले पनि भइहाल्छ, यो लिची यसरी गरेर राख्नुहोस्। अब अर्को पनि छोडाउँ। एकदम मिठो हुन्छ यो लिचीको सलाद खाँदाखेरि। सलादको रेसिपीमा चाहिँ मैले 2 किसिमको सलादको रेसिपी लिएर आएको छु है। सुरुमा चाहिँ म एउटा एकदम सिम्पल हाम्रो त्यो अचारै भनौँ न होइन, त्यो बनाउँदैछु। त्यसको अलिकति केही लिची लिउँ। यसमा आएको रस पनि यसमा अलिकति राखिदिउँ। अब यसमा हामीले केही धेरै चिज राख्नु पर्दैन, एकदम थोरै चिजले नै भइहाल्छ। मैले 2टा हरियो खोर्सानी चाहिँ यसरी कुटेर राखेको थिएँ, यो राखिदिउँ। अब स्वाद अनुसारको नुन राखौँ होइन, आफूहरूलाई कति मिठो लाग्छ। नुन राखिदिएँ। अब त्यस्तै गरेर अलिकति चिनी पनि राखौँ। नुन र चिनीको मिक्सले चाहिँ यो एकदमै मिठो हुन्छ। अब यो अलिकति चिनी पनि राखिदिउँ आफ्नो स्वाद अनुसार। अनि त्यसमा फेरि अलिकति तेल पनि राखिदिउँ। मैले चाहिँ अलिभ ओइल लिएको छु, तपाईँहरूले अरू तेल लिनुभए पनि हुन्छ। मैले चाहिँ यो सानो चम्चाले 1 चम्चा तेल राखेँ। अब यसलाई सारिदिउँ। अब कति छिटो तयार भइसक्यो। यो एकदमै मिठो हुन्छ खाँदाखेरि। र अब यो मेरो तयार भइसकेको छ। एउटा यो सिम्पल अचार, तर हेर्दा सिम्पल छ, बनाउनु सजिलो छ, खाँदा चाहिँ पनि यस्तो चटक्क परेको मिठो हुन्छ यो। अब म अर्को किसिमको सलाद बनाउँछु है। अर्को सलादको लागि चाहिँ मैले यो टुसा उमारेको मुङ लिएको छु। यो 1/2 कप छ। यो एकदमै हेल्दी हो है। यसमा यो मिसाएर यो लिचीमा मिलाएर यो सलाद बनाउँदाखेरि एकदम मिठो हुन्छ। यो यसमा राखिदिउँ। र मैले यो 1/4 कप यो काँक्रालाई पनि मसिनो गरेर काटेर राखेको छु। यो पनि यसमा राखिदिउँ। अनि टमाटर पनि मैले 1/4 कप टमाटर काटेर राखेको छु। यो पनि यसमा राखिदिउँ। अनि प्याज पनि मैले 1/4 कप काटेर राखेको छु। यो पनि यसमा राखिदिउँ। र यो मेरो जति बाँकी रहेको लिची थियो यो सबै अब यसमा राखिदिउँ। मैले एउटा ठुलो खाले गार्लिक चाहिँ यसलाई मिन्स गरेर राखेको छु। यो 1 चम्चा छ, सानो चम्चाले, यो राखिदिउँ यसमा। त्यसपछि मैले यो रेड चिल्ली फ्लेक्स सानो चम्चाले 1 चम्चा लिएको छु। यो पनि यसमा राखिदिउँ। अनि सानो चम्चाले 1 चम्चा मैले यो कागतीको जुस पनि लिएको छु। यो पनि राखिदिउँ। अनि मैले 1 ठुलो चम्चा यो धनियालाई पनि मसिनो गरेर काटेर राखेको छु। यो पनि यसमा राखिदिउँ। त्यसपछि 1 ठुलो चम्चा मैले हनी लिएको छु। यो हनी पनि यसमा राखिदिउँ। त्यसपछि अब स्वाद अनुसारको नुन राखौँ। अनि त्यसपछि मैले यो अलिभ ओइल लिएको छु। यो पनि 1 ठुलो चम्चाले राखिदिउँ। र अब सबै यसलाई मिक्स गरौँ हामी। र
हाम्रो लिचीको अर्को सलाद पनि तयार भइसक्यो। कस्तो छिटो बन्ने एकदमै मिठो हेल्दी र सजिलै बन्ने यो सलाद हो। अब यसलाई म सर्भ गर्छु है। र मैले अब दुवै किसिमको सलाद बनाएर तयार गरिसकेको छु। हेर्नुहोस् कस्तो राम्रो भएको छ। यो नुनिलो गुलियो स्वाद भएको सलाद एकदमै मिठो हुन्छ है। यसमा मैले हनी राखेको छु, यसमा चिनी राखेको छु, यसमा हरियो खोर्सानी र यसमा रातो सुके खोर्सानी। त्यसले डिफ्रेन्ट किसिमको स्वाद दिन्छ हाम्रो यो सलादमा। म तपाईँहरूलाई खाएर पनि देखाउँछु कस्तो मिठो हुन्छ यो। पहिला म यो लिचीको मात्रै खान्छु। एकदम मिठो भएको छ। अब अर्को पनि खाएर देखाउँछु तपाईँहरूलाई। एकदमै मिठो भएको छ। तपाईँहरू पनि यो बनाएर खानुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। यदि तपाईँहरूलाई मेरो यो लिचीको सलादको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अर्को नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई।